संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री योगेश कुमार भट्टराईलाई उक्त मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाब दिन अनुमति दिन्छु। सम्मान्य सभामुख महोदय, सभामुख महोदयको अनुमतिले आर्थिक वर्ष 77-78 को बजेट वक्तव्य अन्तर्गत संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका विभिन्न शीर्षकहरूमाथिको खर्च कटौती र मान्य सदस्यज्यूहरूबाट व्यक्त टिप्पणी, धारणा र सुझावहरूको बारेमा केही प्रश्न पार्न म यहाँ उपस्थित भएको छु। सभामुख महोदय, कोभिड-19 को सबैभन्दा ठुलो धक्का विश्वव्यापी हिसाबले पर्यटन क्षेत्रमा परेको छ। नेपालमा पनि त्यसको प्रत्यक्ष असर पर्यटन क्षेत्रमा परेको सम्पूर्ण मान्यज्यूहरूलाई अवगतै छ। त्यसकारणले पनि होला यो मन्त्रालय अलिकति पीडित मन्त्रालय छ, यो मन्त्री पीडित छ अहिले भनेर मान्यज्यूहरूले धेरै प्रश्नहरू गर्नुभएको छैन। पीडित मन्त्रीलाई अलिअलि मलमपट्टि लगाउनु भएको छ। मान्यज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। जति पनि प्रश्नहरू गर्नुभएको छ, जिज्ञासा राख्नुभएको छ, खर्च कटौती लगायत पछि बोल्ने मान्यज्यूहरू, यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। विशेष गरी यो वर्षको विनियोजन शीर्षकहरू बनाइरहँदा दुईवटा सीमितताहरू, लिमिटेसन, कन्स्टेन्टको बारेमा मान्यज्यूहरूलाई म अवगत गर्न चाहन्छु। एउटा त अघि मैले भनिहालेँ, कोभिड-19 को कारणले पर्यटन क्षेत्र अन्तर्गतका नागरिक उड्डयनका थुप्रै कार्यक्रमहरूलाई स्थगित गर्नु परेको छ। जुन उत्साह हामीले 2020 को भ्रमण वर्षबाट अगाडि बढाउन खोजेका थियौँ, त्यसमा ठुलो हामीलाई धक्का लागेको छ, जसले गर्दा पर्यटन क्षेत्रको विनियोजन पनि प्रतिरक्षात्मक छ भन्ने कुरा मान्यज्यूहरू सबैले बोल्ने क्रममा पनि भन्नुभएको छ। त्यस्तै यसको अर्को एउटा कन्स्टेन्ट छ, सम्भवतः सबै मन्त्रालयमा यो पर्ने नै छ। हामी जनप्रतिनिधिहरू जनताबाट चुनेर आएका छौँ। जनताका, हाम्रा मतदाताहरूका असीमित दबावहरू छन्, जनताका असीमित आकाङ्क्षाहरू छन्। त्यसअनुसार मान्यज्यूहरूले बजेटको माग गर्नुभएको छ, कार्यक्रमको माग गर्नुभएको छ, योजनाहरूको माग गर्नुभएको छ। तर हामीसँग यसपल्टको बजेट पनि हेऱ्यौँ भने हामीले उठाउने राजस्वले साधारण खर्च पनि धान्न सकिएको अवस्था देखिँदैन। आखिर यसको प्रभाव पुँजीगत खर्चहरूमा पनि पर्ने नै हुन्छ, तर विकासका बजेटहरूमा पनि यसको प्रभाव पर्ने नै हुन्छ। त्यो कन्स्टेन्ट हामीसँग छ, जसले गर्दा मान्यज्यूहरूले माग गर्नुभएका थुप्रै आयोजनाहरू समावेश हुन सकेको छैनन्। यहाँहरूले त्यसलाई आजको बाध्यात्मक स्थितिको रूपमा बुझिदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु मान्यज्यूहरूसँग। झन्डै 2500 जति मान्यज्यूहरूका निवेदनहरू मैले कलेक्सन गरेको थिएँ। 2500 जति आयोजनाहरूको माग भएको थियो। ती धेरै नै कटौतीमा परेका छन्। त्यसले गर्दा मागिएको रकमको पनि धेरै कम हिस्सा मात्रै बजेटमा परेको छ भने कतिपय कार्यक्रमहरू कटौतीमा परेका छन्, जसले गर्दा कतिपय मान्यज्यूहरूले व्यङ्ग्यात्मक शैलीमा मलाई 4 लाख रुपियाँ त हाल्दिस् तैँले भनेर धन्यवाद पनि दिनुभएको छ। मेरो बाध्यतालाई यहाँहरूले बुझ्नु नै भएको छ भनेर मैले त्यसमा थप टिप्पणी गर्न चाहन्न। अब अहिले नेपालको पर्यटन क्षेत्र, सम्मानीय सभामुख महोदय, हामीले 20 लाख पर्यटक भित्राउने गरी भ्रमण वर्षको सुरुवात गरेका थियौँ। गएको साल 2019 मा 12 लाख पर्यटकहरूको आगमन भएको थियो। नेपालको 15औं पञ्चवर्षीय योजनाको सन्दर्भमा संक्षिप्त जानकारीको निम्ति अनुरोध गर्न चाहन्छु। हाम्रो लक्ष्य अहिले 3% GDP मा योगदान दिएको पर्यटन क्षेत्रलाई 10% मा पुर्याउने हाम्रो लक्ष्य हो। 7 दिन पर्यटकहरूको बसाइ छ अहिले, त्यसलाई 14 दिन पुर्याउने लक्ष्य हो। $45 खर्च गर्ने क्षमता पर्यटकहरूको छ, त्यसलाई $80 पुर्याउने लक्ष्य हो। 1,50,000 रोजगारी सृजना गर्ने 15औं पञ्चवर्षीय योजनाको लक्ष्य हो। 35 लाख पर्यटकहरू भित्राउने लक्ष्य हो। र यी लक्ष्यमा हामी काम गरिरहेका छौँ। र आजको
बजेटले करिब 5 अरब पर्यटन र संस्कृतिको क्षेत्रमा, करिब चाहिँ 19 अरब जति यो चाहिँ नागरिक उड्डयनको क्षेत्रमा र करिब 10 अरब नागरिक उड्डयन प्राधिकरणको आन्तरिक खर्चबाट हामीले पूर्वाधारमा काम गरेको कुरा म मान्यज्यूहरूलाई भन्न चाहन्छु। केही मान्यज्यूहरूले यो बजेट चाहिँ प्रादेशिक हिसाबले सन्तुलित भएन भन्नुभयो, तर विशेष गरी प्रदेश नम्बर 2 कै मान्यज्यूहरूले यो कुरा उठाउँदा मेरो ध्यान आकर्षण भएको छ। मान्यज्यूहरूको जानकारीको लागि मात्रै मैले यो तथ्याङ्क राख्न खोजेको हुँ। पर्यटन संस्कृति तथा नागरिक उड्डयन मन्त्रालयबाट प्रदेश नम्बर 1 को पूर्वाधार विकासको निम्ति 40 करोड 51 लाख छुट्याइएको छ। प्रदेश नम्बर 2 को लागि 40 करोड 51 लाख प्रदेश नम्बर 1 को लागि, प्रदेश नम्बर 2 को लागि 56 करोड 63 लाख, प्रदेश नम्बर 3 बागमतीको लागि 46 करोड 78 लाख, गण्डकीको लागि 45 करोड 46 लाख, प्रदेश नम्बर 5 को लागि 38 करोड 53 लाख, कर्णालीको लागि 27 करोड 86 लाख र सुदूरपश्चिमको लागि 19 करोड 15 लाख। यस हिसाबले सुदूरपश्चिममा केही कम छ, तर जहाँ प्रदेश नम्बर 2 कै मान्यज्यूहरूले उठाउनु भएको थियो सबैभन्दा बढी रकम यो पूर्वाधारमा प्रदेश नम्बर 2 मा नै जाँदैछ। म यो कुरा मान्यज्यूहरूलाई भन्न चाहन्छु। अर्को त विशेष गरिकन विगतमा हामीले 100 गन्तव्य र स्थापित गन्तव्य भनेर 192 वटा आयोजनामा 50 लाखको दरले रकमहरू छुट्याउँदै आएका थियौँ। म मन्त्री भएर आइसकेपछि मैले यसलाई 2 किस्तामा पठाउनु पर्छ भनेर पहिलो किस्तामा 25 लाख पठाउने निधो गरेँ, तर दोस्रो किस्ताको लागि माग गर्नको निम्ति भनिएको थियो। तर पछि 192 वटा आयोजनामध्ये 59 वटा आयोजनाले मात्रै माग गर्नुभयो। त्यसले गर्दा यो कतिको आकर्षक तल जनप्रतिनिधिहरूको हिसाबले यसको कार्यान्वयन, यसको चाहिँ तल तदर्था गाउँपालिका नगरपालिका स्थानीय तह प्रदेशहरूले यसको कार्यान्वयनमा कतिको उत्सुकता देखाइरहनु भएको छ, हाम्रो जोड कतिको हो भन्ने कुरा एकपल्ट हामी समीक्षा गर्नुपर्छ। आगामी दिनमा यसपल्टको निम्ति हामी समय बिताइहाल्यौँ। आगामी वर्षहरूमा बजेट बनाउँदा यस्ता कुराहरूलाई विशेष गरी ध्यान दिनुपर्छ भन्ने म निवेदन गर्न चाहन्छु। जहाँसम्म विश्व महामारीको सन्दर्भबाट पर्यटन क्षेत्रले जुन धक्का खाएको छ यसको पुनर्स्थापनाको प्याकेज छैन भन्ने मान्यज्यूहरूको प्रश्नमा म यति मात्रै भन्न चाहन्छु। एकपल्ट बजेट वक्तव्य यहाँहरूले फेरि एकपल्ट पढ्नुभयो भने 50 अरबको पुनर्स्थापना कोष छ, 5% ब्याजमा त्यो रकम चलाउन सकिन्छ। 1 खरबको पुनर्स्थापना कोष छ, त्यो 5% चलाउन सकिन्छ। त्यस्तै यो सामाजिक सुरक्षा कोषमा सरकारको तर्फबाट रकम जम्मा गर्ने प्रस्तावहरू त्यहाँ गरिएको छ। त्यस्तै यो हवाई क्षेत्रमा ल्यान्डिङ पार्किङ लगायतका शुल्कहरूमा छुट दिने कुरा छ। हवाई इन्धनबाट जसरी हामीले प्रति लिटर 10 रुपियाँ विकासको निम्ति पूर्वाधार विकासको निम्ति लिन्थ्यौँ त्यो हटाइएको छ। लगायतका थुप्रै कुराहरू चाहिँ त्यहाँ छन् र यो आजको तत्कालीन आवश्यकतालाई यसले सम्बोधन गर्दा कोभिड-19 चाहिँ कति लामो समयसम्म जान्छ त्यस आधारमा हामीले फेरि पुनर्स्थापनाका नयाँ प्याकेजहरू अगाडि सार्नुपर्छ जस्तो मलाई लाग्दछ। त्यस्तै मान्यज्यूहरूले अलिकति राजनीतिकरण भयो कि पार्टीकरण भयो कि भन्ने पनि प्रश्न उठाउनु भएको छ। यसमा म 2टा कुरा मात्रै भन्न चाहन्छु। विकासको नीतिहरूमा, विकासका सिद्धान्तमा पक्कै पनि प्रमुख प्रतिपक्षी दल र हाम्रो बिचमा केही असहमति अथवा केही बेमेल हुन सक्छ, सैद्धान्तिक बेमेल हुन सक्छ। त्यसकारण त हामी दायाँ र बायाँ बसेका छौँ नि। यो कुरालाई त हामीले बुझ्नु पर्यो। किन हामी दायाँ बसेका छौँ, किन बायाँ बसेका छौँ भन्दा नीतिमा भिन्नता छ र दायाँ बायाँ बसेका छौँ, तर कार्यक्रममा भिन्नता हुँदैन, योजनामा ठुलो भिन्नता हुँदैन। म मान्यज्यूहरूले यो कुरा उठाउँदा जवाफ दिन आउनु अगाडि मन्त्रालयमा कति मन्त्री भएछन् मेरो मन्त्रालयमा भनेर हेरेँ। प्रमुख प्रतिपक्षी दल जो आज हुनुहुन्छ उहाँहरूबाट 10 जना मन्त्री हुनुभएछ। तर विश्वेश्वर प्रसाद कोइरालाको नाममा पुरस्कार बनाउन मै आइपुग्नु पर्यो। मान्यज्यूहरूले कहिले पनि बनाउनु भएको थिएन, मै आइपुग्नु। प्रमुख प्रतिपक्षीको मान्यज्यूहरूले यसमा त अलिकति स्वागत गर्नु होला कि भनेको स्वागतै गर्नु भएन, मलाई अचम्म लागेको छ। त्यस्तै समावेशी भएन भन्ने कुराहरू पनि छन्, म त्यसलाई धेरै इन्कार गर्दिनँ। तर नेपालमा प्राय हामी गुम्बामा मन्दिरमा ज्यादा काम गरेका हुन्छौँ, विगतमा त्यस्तै छ। तर यसपटक पहिलोपटक हामीले पुरातत्व विभाग मार्फत जसरी मन्दिरहरूको गुम्बाहरूको पुनर्निर्माण र जीर्णोद्धार हुन्थ्यो
पहिलोपटक हामीले मस्जिदको जीर्णोद्धारमा पनि पैसा हाल्यौँ। त्यसको मतलब नेपालको झन्डै 4% मुस्लिम समुदायमाथिको एउटा ठुलो सम्मान यसपल्टको बजेटबाट भएको छ। मान्यज्यूहरूले यो पनि हेर्नुहुनेछ भन्ने विश्वास म लिन चाहन्छु। त्यस्तै यो सगरमाथा कसले नाम राख्यो? हामी सबैलाई जिज्ञासा छ। सगरमाथाको नाम इतिहास शिरोमणि बाबुराम आचार्यले त राख्नु भएको थियो, त उहाँका नाममा कुनै सम्मान स्थापना भएको थिएन। हामीले पहिलोपटक इतिहास शिरोमणि बाबुराम आचार्यको नाममा सगरमाथा राष्ट्रिय पुरस्कारको स्थापना गरेका छौँ। मान्यज्यूहरूले यतातिर पनि ध्यान दिनुभए मलाई अझै खुसी हुने थिए जस्तो मलाई लाग्छ। त्यस्तै हाम्रा पूर्व मन्त्री रविन्द्र अधिकारीको नाममा पनि पर्यटन राष्ट्रिय पुरस्कार स्थापना गरिएको छ। यो सम्मान हो, म यहाँहरूलाई भन्न चाहन्छु। मान्यज्यूहरूले आफ्नो पार्टीका नेता शहीदको नाममा भन्नुभएको छ। सायद विगतको कुराहरूलाई उहाँले सम्झिनुभयो होला, आफ्नै पालाको पनि सम्झिनुभयो होला र यो प्रश्न उठाउनु भयो होला। यसपटक यो अहिलेको 76-77 पनि र 77-78 पनि राष्ट्रिय नेताहरूका नाममा बनेका प्रतिष्ठानहरूलाई दिने अनुदान अहिले चालुमा पनि छैन र आगामी वर्षको बजेटमा पनि यो शीर्षक छैन। त्यसो हुँदा कसैलाई दिनु परेन, हामी समान छौँ सबैसँग भन्ने कुरा म मान्यज्यूहरूलाई राख्न चाहन्छु। जब बाँड्नु पर्दैन हामी सबै समान हुन्छौँ, बाँड्नु पर्यो भने अलिकति तलमाथि होला भन्ने डर हो। बाँड्नै परेको छैन, त्यो कुरा म यहाँहरूलाई राख्न चाहन्छु मान्यज्यूहरूलाई। अब हिमाल पहाड तराईको एकताको कुरा पनि महत्त्वपूर्ण छ। सबै जनजातिहरूको सम्मानको निम्ति, आदिवासी जनजातिहरूको सम्मानको निम्ति राष्ट्रिय सांस्कृतिक सङ्ग्रहालय स्थापना गर्ने प्रस्ताव हामीले गरेका छौँ। मैथिली साहित्यका महाकवि विद्यापति, जो मैथिली साहित्यको महाकवि हुनुहुन्छ, हामी सबैलाई थाहा छ। उहाँलाई कतिपयले मैथिली साहित्यको अथवा तराई मधेसको मात्रै महाकविको रूपमा लिनुहुन्छ। उहाँ नेपालको निधि हो, सम्पत्ति हो। त्यसकारणले यसपटक हामीले महाकवि विद्यापतिको शालिग इलामको सूर्योदयमा स्थापित गर्ने भनेर पहाड, हिमाल र तराईको एकताको एउटा सन्देश दिन खोजेका छौँ। यो बजेट मार्फत मान्यज्यूहरूलाई त्यो म निवेदन गर्न चाहन्छु। त्यस्तै अब यो लुम्बिनीलाई एउटा बृहत्तर लुम्बिनी बनाउने, पशुपतिको मास्टर प्लान अनुसार काम अगाडि बढाउने, त्यस्तै पद्मसम्भव जो नेपालबाट तिब्बतसम्म पैदल यात्रा गर्नुभएको थियो र यो बुद्ध धर्मको प्रचारक एउटा महान व्यक्ति हुनुहुन्थ्यो। पहिलोपटक हामीले पद्मसम्भव पथको अवधारणा अगाडि बढाएका छौँ। रामायण सर्किटको कुरा छ, बुद्ध सर्किटका कुरा छन्। यी कुरा पनि यो बजेटमा समावेश भएको कुरा म निवेदन गर्न चाहन्छु। र हामीले अहिलेसम्म करिब 400 भन्दा बढी भूकम्पबाट क्षति भएका सांस्कृतिक सम्पदाहरूको पुनर्निर्माण गरेका छौँ। आगामी वर्ष हामी अरू 200 सम्पन्न गर्नेछौँ र आगामी 2 वर्षभित्र हामी सम्पूर्ण पुनर्निर्माणको, भूकम्पबाट पुनर्निर्माण गर्नुपर्ने क्षति भएका सम्पदाहरूको पुनर्निर्माणको काम सम्पन्न गर्ने कुरा म मान्य सभामुख महोदय मार्फत मान्यज्यूहरूलाई निवेदन गर्न चाहन्छु। अब अन्तिममा म यो खास गरिकन नागरिक उद्यानको क्षेत्रमा हामीले आउने वर्ष सम्भवतः यो कोभिडको असर नभएको भए हाम्रा थुप्रै मान्यज्यूहरू आज भैरवा अन्तर्राष्ट्रिय गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट दोहा कतार उड्ने सौभाग्य पाउनुहुन्थ्यो। त्यो दुर्भाग्यवश कोभिडको कारणले भएन। जब कोभिडको स्थिति नर्मल हुन्छ त्यसपछि 6 महिनाभित्र हामी गौतम बुद्ध भैरवाबाट विश्वका जुनसुकै ठाउँमा पनि जान सक्नेछौँ। त्यो अन्तिम तयारीमा हामी पुगिसकेका छौँ। पोखरा विमानस्थलको काम अगाडि बढ्दैछ। काठमाडौँ विमानस्थल, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुदृढीकरणको काम अगाडि बढ्दैछ। त्यस्तै निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको कामलाई पनि अगाडि बढाउने कुरा हामीले गरेका छौँ। ताप्लेजुङदेखि दार्चुलाको गोकुलेसम्म, त्यस्तै चन्द्रगढीदेखि कञ्चनपुरको महेन्द्रनगरसम्मका 54वटा विमानस्थलहरू मध्ये अहिले हामीसँग 34वटा विमानस्थलहरू कालोपत्र भएका छन्। अरू विमानस्थलहरूलाई पनि क्रमशः हामी कालोपत्र गर्दै जान्छौँ र यी विमानस्थलहरूको सुदृढीकरण, विस्तार, आधुनिकीकरण, वैज्ञानिकीकरण गर्दै जान्छौँ र तराई मधेसमा रहेका अधिकांश विमानस्थलहरूबाट अहिले रात्रिकालीन उडान सञ्चालन हुने सुविधा हामीले बनाएका छौँ। अब आउने साल हामी राजविराज विमानस्थलबाट पनि
रात्रिकालीन सेवा सुरु गर्ने कुरा म मान्यज्यूहरूको समक्ष राख्न चाहन्छु। मान्यज्यूहरूले थुप्रै ठाउँमा विमानस्थलको कुरा गर्नुभएको छ। मलाई पनि पहिले मन्त्री नहुँदाखेरि विमानस्थल बनाए हुन्थ्यो भन्ने नै लाग्थ्यो। तर मैले जब आएँ त यहाँ अध्ययन गरेँ कसरी विमानस्थल बनाउने, कहाँ बनाउने भन्ने अध्ययन गर्दाखेरि मूलत 3टा मापदण्डहरू विमानस्थलको निम्ति उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। त्यस आधारमा हामी नयाँ विमानस्थल बनाउने नबनाउने, भएका विमानस्थल पनि चलेका छैनन् त्यसलाई कसरी व्यावसायिक ढङ्गले चलाउने, त्यसको वैकल्पिक अन्य कामहरू पनि हामीले गर्नुपर्नेछ। 3वटा मापदण्डलाई मैले विशेष गरी यहाँ उल्लेख गर्न चाहन्छु। 1, राज्यले सुविधा दिनुपर्ने अत्यन्तै विकट दुर्गम स्थानहरूमा त्यहाँ नाफा होस् अथवा नोक्सान होस् त्यो हेर्नु हुँदैन, राज्यले त्यस्ता ठाउँमा सुविधा दिनुपर्छ। दोस्रो, प्रचुर पर्यटकीय सम्भावना भएका ठाउँहरूमा विमानस्थल बनाउनुपर्छ। तेस्रो चाहिँ व्यावसायिक प्रतिफल प्राप्त हुने ठाउँमा विमानस्थल बनाउनुपर्छ। यी 3टा आधारमा हामीले विमानस्थल बनायौँ भने कुनै राजनीतिक दबाव र कुनै नेता अरू कसैको प्रभावको कुरा हामीले त्यहाँ जोडिरहनु पर्ने छैन। यो मापदण्ड स्थापित गर्दै गयौँ भने हामी एउटा निश्चित विकासको मोडल त अगाडि बढ्नेछौँ। म मान्यज्यूहरूलाई यो निवेदन गर्न चाहन्छु र अरू थुप्रै जति पनि प्रश्नहरू उठाउनु भएको छ, विशेष गरी यो मन्त्रालयलाई का कामहरूलाई अझै प्रभावकारी बनाउन अगाडि बढाउनको निम्ति मान्यज्यूहरूले जुन ढङ्गले प्रश्नहरू मलाई राख्नुभयो र मन्त्रालयलाई राख्नुभयो, म मान्यज्यूहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र मैले यति भनिसकेपछि, यो पीडित मन्त्रीले यति भनिसकेपछि खर्च कटौती गरिरहनु पर्ने जस्तो लाग्दैन। त्यसकारण खर्च कटौतीका प्रस्तावक मान्यज्यूहरूले पनि त्यसमा म प्रति सहानुभूति राख्नु होला भन्ने निवेदन गर्न चाहन्छु। र अरू मान्यज्यूहरूलाई पनि यही भन्दै सायद यति भनिसकेपछि पूरक प्रश्न पनि सम्भवतः सभामुख महोदय म प्रति छैन कि जस्तो लाग्छ। धन्यवाद। माननीय सदस्यहरू, उक्त जवाबका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यहरूको नाउँ प्राप्त भएको छ। स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यहरूलाई प्रत्येकलाई 1 मिनटको समय निर्धारण गरेको छ र म सर्वप्रथम माननीय श्री देवेन्द्र राज कडेललाई समय दिन्छु। सामान्य सभामुख महोदय, कोभिड-19 को संक्रमणले भिजिट 2020 प्रभावित भयो। संस्कृत पर्यटन उड्डयन क्षेत्रका साथ निम्न आय भएका पर्यटन उद्योगमा रगत पसिना बगाएका मजदुर, कर्मचारी, फ्रिलान्सर र साना उद्यमीहरूलाई दिने राहतको सम्बन्धमा कुन योजना छ वा छैन? त्यस्तै आसामको कमल बजार एयरपोर्ट र दार्चुलाको गोकुलेश्वर एयरपोर्ट कहिलेसम्म सञ्चालनमा आउँछ? रामग्राम स्तूपको गृह योजनाका सम्बन्धमा उल्लेख भएछ, तर उत्खननबाट प्राप्त प्रमाणहरूको आधारमा भगवान बुद्धको मावली पण्डितपुरको नाम कहीँ पनि उच्चारण भएको छैन। त्यस्तै गत वर्षको सञ्चालित केन्द्रीय योजना यसपालिको बजेटमा किन हटाइयो? चितवनमा पर्ने रामायण सर्किटको वाल्मिकी आश्रमको विकासको लागि के योजना छ? नवलपरासीको बाबा बटगोरिया र मदारथान बाबाप्रति कस्तो योजना छ? 1 मिनटका 6 प्रश्नको जवाब मैले माननीय मन्त्रीज्यूसँग अपेक्षा राखेको छु। धन्यवाद। अब म माननीय श्री प्रेम सुवाललाई समय दिन्छु। सामान्य सभामुख महोदय मार्फत मन्त्रीज्यूसँग म जिज्ञासा राख्न चाहन्छु। संस्कृति पर्यटनसँग पर्यटन नागरिक उड्डयनसँग जोडिएको हुन्छ। विश्व सम्पदा क्षेत्रको काठमाडौँ उपत्यकाका स्थलहरू काठमाडौँ, ललितपुर र भक्तपुरको दरबार क्षेत्र, चामुनारायण मन्दिर क्षेत्रका जनतालाई सांस्कृतिक सम्पदा संरक्षण गर्न आवश्यक निर्माण सामग्री, साल, काठ लगायत र प्राविधिक सहयोग गर्ने बजेट छैन। ललितपुरको खोना बुङ्गाको सम्पदा मासेर फास्ट ट्र्याक, काठमाडौँको भगवान बहाल थभई स्थित कमल पोखरी मासेर 12 तल्लाको छाया सेन्टर, व्यापारिक भवन, भक्तपुर बोर्डेको कमल पोखरी लगायत ऐतिहासिक पोखरी मासेर व्यक्तिको नाउँमा दर्ता भई प्लटिङ गरियो। काठमाडौँ सुन्दर बनाउने नाउँमा अलिकति जग्गा बाँकी भएको पनि काठमाडौँ उपत्यका विकास प्राधिकरणका अनुसार 5-7 खर्ब ऋण लिएर लाखौँ रोपनीमा 4वटा उपशहर बनाउने भएपछि विश्व सम्पदा समितिले यहाँको सम्पदालाई खतराको सूचीमा पहिले पनि राखेको, अब राख्ने भयो। सम्पदा विनाश र कोभिड-19 महामारीपछि पर्यटनको आम्दानी घट्ने भयो र यो 22वाँ नियम वर्षको 12-15 करोड घाटामा कति वर्ष चल्छ? मन्त्रीज्यू, धन्यवाद। माननीय सदस्यहरू, अब माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री योगेश कुमार भट्टराईलाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु। धन्यवाद सभामुख महोदय।
मान्यज्यूहरूले थप केही जिज्ञासाहरू राख्नुभएको छ, म धन्यवाद दिन चाहन्छु। कोभिड-19 को पुनर्स्थापनाको कुरा मैले अघि पनि भने, जुन 50 अरबको कोष हामीले खडा गरेका छौँ, त्यसबाट व्यवसाय सञ्चालन गर्न, कर्मचारी र श्रमिकहरूलाई आफ्नो ज्याला र तलब दिनको निम्ति व्यवसायीहरूले त्यो कोषबाट उहाँहरूलाई केही मौका त्यसमा दिएको छ, त्यसबाट उहाँहरूले सुविधा लिन सक्नुहुनेछ। त्यस्तै सामाजिक सुरक्षा कोषमा राज्यको तर्फबाट यो कोभिड भरिको त्यो दायित्व राज्यले बिहोर्ने कुरा उल्लेख भएको छ। साथै नयाँ व्यवसायीहरूको निम्ति 20 लाखसम्मको सस्तो 2% ब्याजमा 20 लाखसम्मको नयाँ व्यवसाय सञ्चालनको निम्ति पनि कोषको व्यवस्था गरिएको छ। त्यो मैले अघि पनि भने, निवेदन गरेँ मान्यज्यूलाई, यो अहिले तत्कालको लागि हो। यदि यसको प्रभावहरू दीर्घकालीन हुँदै गयो भने हामीले जुनसुकै स्रोतबाट पनि खर्च जुटाएर यो कोभिडका विरुद्ध लड्ने कुरा नै आजको नेपाल सरकारको पहिलो निशाना हो। त्यसकारणले त्यो निशानामा नै हामी जान्छौँ। अन्यतरका धेरै कुराहरूलाई कटौती गरेर भए पनि यसका विरुद्ध लड्नुपर्ने राष्ट्रिय आवश्यकता छ। यो आजको हाम्रो राष्ट्रिय लडाइँ पनि हो। कमल विनायक विमानस्थल, गोकुले विमानस्थल सबै निर्माणाधीन छन् र त्यसको निम्ति बजेटको व्यवस्था भएको छ। रामग्रामलाई हामीले खासै लुम्बिनीमा, अहिले लुम्बिनी भनिसकेपछि एक ठाउँलाई मात्रै ज्यादा बुझिन्छ। अब लुम्बिनी, मायादेवी स्थल, रामग्राम, उता तिलौराकोट, देवदह लगायतका ती सम्पूर्ण क्षेत्रलाई समेटेर बृहत्तर लुम्बिनीको अवधारणा अहिले हामीले अगाडि बढाउँदैछौँ। र त्यो अवधारणाभित्र नै मान्यज्यूहरूले उठाउनुभएका धेरै कुराको समाधान हुनेछ भन्ने विश्वास म लिन चाहन्छु। रामायण सर्किटको बारेमा अहिले अघि नै मैले मान्यज्यूलाई निवेदन गरिसकेका छु। जहाँसम्म काठमाडौँभित्रका विश्व सम्पदा सूचीहरू छन् 7 वटा, ती सम्पूर्ण सम्पदा सूचीहरूलाई जोड्ने एउटा चाहिँ सम्पदा सर्किट बनाउने प्रस्ताव कन्सेप्ट हामीले अगाडि बढाएका छौँ। सांस्कृतिक सम्पदाहरूलाई मासेर भौतिक संरचनाहरू निर्माण गर्ने कुरा नेपाल सरकारको नीतिमा पर्दैन, त्यस्तो कुरा हुन दिइँदैन। म मान्य प्रेम सुवालजीलाई स्पष्ट गर्न चाहन्छु। त्यस्तै नेपाल वायुसेवा निगमको जुन कुरा गर्नुभयो, यो वार्षिक 12-15 करोड होइन। नेपाल वायुसेवा निगमले वार्षिक 4 अरब ऋण तिर्नुपर्छ, ब्याज तिर्नुपर्छ। त्यसैले यसको एउटा दीर्घकालीन समाधानको निम्ति यसलाई यसको स्ट्राटेजिक पार्टनरसिप खोज्ने, यसलाई चाहिँ सार्वजनिक कम्पनीको रूपमा रूपान्तरण गर्ने, त्यहाँभित्र खर्च कटौती गर्ने र यसको व्यावसायिक क्षमता र प्रतिस्पर्धी क्षमता पनि बढाउने नीति हामीले लिएका छौँ। त्यस आधारमा आगामी दिनमा हामी थप योजनाहरू अगाडि बढाउँदै जान्छौँ भन्ने कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। र यहाँ पूरक प्रश्नको रूपमा मान्यज्यूहरूले जुन कुरा उठाउनुभयो, यहाँलाई थप स्पष्टीकरण म दिँदै मान्य सभामुखलाई समय उपलब्ध गराउनु भएकोमा धन्यवाद दिन चाहन्छु। धन्यवाद। माननीय